Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको तीनै तहको निर्वाचनको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। वैशाखमा स्थानीय तहको निर्वाचन हुनैपर्छ, सबैको माग छ, तर सरकारले अहिलेसम्म निर्वाचनको मिति किन घोषणा गरेन? सत्तारूढ गठबन्धनभित्र विवाद छ, मतभेद छ। तीनै तहको चुनाव एकै चरणमा सम्भव छ हाम्रो देशमा मङ्सिरमा। आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ र हाम्रो देशको प्रमुख प्रतिपक्षी दल एमाले के भन्छ त भन्ने बारेमा आज हामी विशेष कुराकानी गर्दैछौँ। हाम्रो बिचमा पार्टीका उपमहासचिव प्रदीप गेवाली हुन्छ। प्रदीपजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्छु। धन्यवाद। अब चुनाव गर्ने कि नगर्ने फेरि पनि बहस सुरु भयो हाम्रो देशमा। तपाईँहरूले त संविधान ल्याउनु भएको, यो संविधानको भावना अनुसार स्थानीय तहको निर्वाचन कहिले हुनुपर्छ ठ्याक्कै भन्नुहोस् है। स्थानीय तहको निर्वाचन एकदम ढिलोमा गर्दा पनि जेठ 5 निर्वाचन आयोगले प्रष्ट शब्दमा भनेको छ। उसले योभन्दा अगाडि एक चरणमा गर्ने हो भने वैशाख 14, दुई चरणमा गर्ने हो भने वैशाख 14 र वैशाख 22 भनेको थियो। यदि केही त्यसको निम्ति उहाँहरूले माघको पहिलो सातासम्म सरकारले तत्काल निर्वाचनको मिति घोषणा गरोस् भन्ने थियो। अलिकति ढिलो भएको स्थितिभित्र पनि जेठ 5 भन्दा पर जानु प्रचलित कानुन, ऐन र संविधानको मर्म विपरीत हुन्छ भनेर निर्वाचन आयोगले प्रष्ट भनेको छ। निर्वाचन आयोगको त्यो भनाइमा हाम्रो पूर्ण समर्थन छ। तर तपाईँले हेर्नु भएको छ, प्रचण्डदेखि माधवका नेपालको भनाइ बाहिर आइरहेको छ, 6 महिना सार्न सकिन्छ, नेपालको संविधानले त्यो अधिकार दिएको छ भनेर उहाँहरूले कसरी व्याख्या गरिरहनु भएको छ त प्रदीपजी? बकवास हो, त्यो बकवास हो। जनतालाई मूर्ख बनाइरहनु भएको छ उहाँहरू र आफै मूर्ख भइरहनु भएको छ। संविधानको धारा 25 टक्क टिक्नु भएको छ, तर उहाँले धारा 215, 216, 217 लगायतका धाराहरूलाई उहाँहरूले बिर्सिनु भएको छ। संविधानको एउटा धारा टिपेर संविधानको समग्र मर्ममाथि छुरा हान्न पाइँदैन। संविधानले कहीँ कतै पनि स्थानीय तहको चुनावको रिक्तता, स्थानीय तहको रिक्तताको परिकल्पना गर्दैन। यहाँलाई थाहा छ, 2072 साल असोज 3 गते संविधान जारी भयो। संविधान जारी भइसकेपछि संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरित भयो। तिनै रूपान्तरित व्यवस्थापिका संसदका सदस्यहरू अर्थात् संविधान लेख्ने तिनै मान्यजीहरूले 73 सालमा स्थानीय तह निर्वाचन ऐन बनाउनु भएको हो। उहाँहरूलाई थाहा थिएन र संविधानमा के लेखेको छ भन्ने कुरा? त्यसको सबैभन्दा राम्रो व्याख्या त उहाँहरूले त्यही संविधान कानुन बनाउने बेलामा बनाउनु भएको छ र उहाँहरूको मनसाय हो एक दिन पनि स्थानीय तह रिक्त नहोस्। किन भन्दा 3टा कारणले। स्थानीय तह रिक्त हुनको लागि संविधानले छ नि छुट दिएको छैन, कहीँ छैन। तपाईँ प्रतिनिधि सभाको निश्चित शर्तमा अगावै विघटन पनि हुनसक्छ। प्रदेश सभा निश्चित शर्तमा अगावै विघटन हुनसक्छ। तर प्रतिनिधि स्थानीय तह यस्तो निकाय हो हाम्रो 3 तहको राज्य संरचनाभित्र जसको एक दिन पनि अगाडि पनि विघटन हुने परिकल्पना गरिँदैन। त्यसकारणले त्यसका खास कारणहरू छन्। एक, त्यो जनतासँग सबभन्दा नजिकबाट जोडिएको सरकार हो स्थानीय तह। दोस्रो, त्यसले जनतालाई दिने सेवा सुविधाको अग्रमोर्चामा छ र केही कामहरू यस्ता छन् जो कहीँ कतै पनि प्रत्यायोजन गर्न मिल्दैन। नागरिकताको सिफारिस, शनाखतदेखि लिएर यावत विषयहरू छन् जो जनप्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधिहरूले मात्रै गर्न पाउँछन्। त्यो प्रष्ट व्यवस्था हाम्रो संविधानको मर्ममा र हाम्रो स्थानीय तह निर्वाचन ऐनमा छ। त्यस कारणले स्थानीय तहलाई रिक्त राख्न खोज्नु र त्यसका लागि
संविधानको एउटा दफालाई समाएर त्यसको अपव्याख्या गर्नु भनेको संविधानमाथिको खेलाची हो। अहिले प्रचण्ड माधव नेपालहरू त्यही खेलाची गरिरहनु भएको छ र दुर्भाग्य भन्नुपर्छ आफूलाई लोकतन्त्रको मसिहा भन्ने, प्रजातन्त्रको हिमायती भन्ने नेपाली काङ्ग्रेस उहाँहरूको एजेन्डामा लतारिँदै घिसारिँदै गइरहेको छ। संविधान जारी भइसकेपछि हाम्रो देशमा प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। केपी शर्मा ओलीले चुनाव गराउन पाउनु भएन। प्रचण्ड प्रधानमन्त्री भइसकेपछि स्थानीय तहको निर्वाचन सुरु भयो र स्थानीय तहको निर्वाचन 3 चरणमा भयो र 3 चरणमा भएको निर्वाचनको कुरा गर्न चाहन्छु। त्यतिखेर वैशाखमा भयो, असारमा भयो र असोजमा भयो र अहिले आएर के कुरा गरिँदैछ भन्दाखेरि असोजमा जसरी स्थानीय तहको निर्वाचन भयो नि त्यसले गर्दा उनीहरूको लागि त पुरै अवधि काम गर्न दिनुपर्छ। अहिले चैतमा वैशाखमा चुनाव गर्दा त उनीहरूले काम गर्न पाएन, उनीहरूको अधिकार कुण्ठित हुन्छ, अदालतमा गयो भने के हुन्छ भनेर भन्नेहरू पनि छन् नि। त्यो ऐन पढ्नु पर्यो नि त उहाँहरूले। त्यो ऐनमा बहुत प्रष्ट ढङ्गले लेखिएको छैन। चरण चरणमा निर्वाचन भएको रहेछ भने पनि पहिलो चरणमा भएको निर्वाचनलाई गणना गरिनेछ, बहुत प्रष्ट शब्दमा उल्लेख गरिएको छ। ऐन बनाउँदा के गर्नुभएको थियो उहाँहरूले? पुष्पकमल दाहाल त त्यही पार्लियामेन्टमै हुनुहुन्थ्यो, शेरबहादुर देउवा त्यही पार्लियामेन्टमा हुनुहुन्थ्यो। कहाँ जानुभएको थियो उहाँहरू? त्यो ऐन बनाउँदाखेरि उहाँहरूलाई यो कुराको एक्का थिएन। त्यस कारणले प्रश्न के हो भन्दाखेरि स्थानीय तहलाई रिक्त बनाएर पानी धमिल्याएर माछा मर्न खोज्ने अस्थिरताका सम्भागहरूको खेल मात्रै हो यो। त्यसमा उहाँहरूका आफ्ना राजनीतिक जोडघटाउ पनि छन्, तर कुनै एउटा दलले लाई नाफा हुन्छ या घाटा हुन्छ भनेर मुलुकको कानुनमाथि यस्तो खेलवाड गर्न मिल्छ? बिल्कुल मिल्दैन। उहाँहरूले जे बहस गरिरहनु भएको छ, आज जे भन्नुभयो उहाँहरूले बिहान बसेर कि अब संविधानविदहरूसँग सल्लाह गर्ने, कानुन व्यवसायीहरूसँग सल्लाह गर्ने, उहाँहरूले सल्लाह गर्नुपर्ने सबभन्दा पहिले निर्वाचन आयोगसँग होइन। निर्वाचन आयोगले त बहुत प्रष्ट शब्दमा भनेको छ, 3-4 कुराहरू उसले जवाब दिइसकेको छ। 1, स्थानीय तहको निर्वाचन सार्न मिल्दैन। 2, तिनैटै तहका चुनावहरू एकैचोटि गर्न सम्भव हुँदैन व्यवहारिक कानुनी सबै हिसाबले, र स्थानीय तहको अधिकार कतै प्रत्यायोजन गर्न मिल्दैन। यति प्रष्ट शब्दमा निर्वाचन आयोगले भनिसकेपछि कुन संविधान समय थप्न मिल्दैन? मिल्दैन। स्थानीय तहका प्रतिनिधिहरूको लागि मिल्दैन। दलीय सहमति भयो भने यस्ता कुरामा सहमति गठबन्धनको बिचमा सहमति भयो भन्नु न के चुनाव हुन सकेन वैशाखमा? नसक्नुपर्ने कारण के? काङ्ग्रेस र अहिलेको गठबन्धनले चाहेन भने के गर्नु? माताले गठबन्धनले चाहेन, नचाहेपछि हामीले सहमति गरिदिनु पर्ने? यो त कुरै मिलेन। नसक्नुपर्ने कारण के? देशमा 2072 साल वैशाख 12 को जस्तो भुइँचालो गएको हो। कोभिड महामारी अहिले सुरु भएको छ, तर यो कोभिड महामारी फागुनको अन्त्यसम्ममा चाहिँ निकै हदसम्म चाहिँ कन्ट्रोल हुन्छ यदि सरकारले ढङ्ग पुर्याउने हो भने। त्यो महामारीको समस्या पनि होइन। महामारी कन्ट्रोल भएन, भयावह स्थिति होइन। अहिले तपाईँले त्यो अनुमान गर्नै मिल्दैन। अहिले हामीसँग झन्डै 4 महिना समय छ। 120 दिन जुन निर्वाचन आयोगले न्यूनतम समय भन्छ, त्यो 120 दिन हामीसँग छ। त्यस कारणले महामारी यो फेरि महामारीको पूर्व आशंका गरेर पूर्वानुमान गरेर गर्दै हुनुहुन्छ र उहाँहरूको दिमागमा त एमाले फोबिया छ। एमाले धेरै स्थानीय तह जितेको छ। तिनै प्रतिनिधिहरू रहँदै चुनाव गरियो भने फेरि एमाले जित्छ। त्यसैले 6 महिनामा थप दिने, कर्मचारीलाई चलाउन दिने, यस्तो खालको राजनीतिक दुराशयुक्त गतिविधि गर्न मिल्दैन। यसले उहाँहरूको अलोकतान्त्रिक चरित्रलाई छलङ्ग पारेको छ। यो नेकपा एमालेका निम्ति किमार्थ मन्जुर छैन। तपाईँले भन्नुभयो निर्वाचन आयोगको भूमिका ठिक छ भनेर तपाईँले भन्नुभयो। होइन, यसमा स्थानीय तहको निर्वाचन 5 वर्षको लागि निर्वाचन भयो होइन, 5 वर्षको कुरा गरेर 2 महिना अघि नै हुनुपर्ने होइन र चैतमा गर्नुपर्ने होइन स्थानीय तहको निर्वाचन आयोगले हो। त्यही निर्वाचन आयोग त चुक्यो नि पर्दैन। निर्वाचन आयोगले त्यही कुरालाई गरेर पटक उहाँहरूले त पुसमा हो नि त, पुसमै सरकारलाई, किन निर्वाचन आयोगले मिति घोषणा गर्दैन। हाम्रो संविधानले निर्वाचन आयोगको परामर्शमा सरकारले मिति घोषणा गर्ने व्यवस्था गरेको छ। अब यो सम्भवतः छलफल चलेको थियो संविधान बनाउने बेलामा, तर फेरि सरकारलाई यति साह्रो कमजोर पनि नबनाऊ भन्ने भयो। यस्तो सरकार बन्छ भन्ने कुरा संविधान बनाउने बेलामा ख्याल पनि भएन होला। निर्वाचन देख्यो कि त भाग्ने, एउटा हाइड्रोफोबिया भन्ने हुन्छ नि, एउटा खास रोग लागिसकेपछि कुकुर पानीदेखि एकदम डराएर भाग्छ भने जस्तो चुनावदेखि भाग्ने यस्ता खालका नेताहरू, यस्तो खालको दलको, यस्तो खालको गठबन्धनको सरकार बन्छ भन्ने कुरा अनुमान भएन होला। त्यस भएर निर्वाचन आयोगको परामर्शमा
सरकारले चुनावको मिति घोषणा गर्ने भनेर चाहिँ संविधानमा व्यवस्था छ। निर्वाचन आयोगले त प्रचलित कानुनअनुसार आफ्नो प्रष्ट मान्यता अगाडि सार्यो। निर्वाचन आयोग पनि चुक्यो नि त। उसले चैत 5 गतेभन्दा पहिल्यै चुनावको लागि मिति त्यसको लागि सरकारलाई दबाब दिएको भए हुन्थ्यो नि त। होइन, उसको सुरुदेखि नै लगातार भन्दै आएको छ र उसले के भनेको छ भन्दाखेरि हामीलाई न्यूनतम 120 दिन चाहिन्छ। यो कुरा त सरकार स्वयंले पनि ख्याल गर्नुपर्ने हो। सरकारले ख्याल नगरेपछि उसले बारम्बार गछगछ्याउने काम गरेको छ। के गर्न मिल्छ, के गर्न मिल्दैन, सार्न मिल्छ, सार्न मिल्दैन, यी सबै कुराहरू गरेर अधिकतम लचिलो हुँदै उसले जेठ 5 लाई एउटा अन्तिम चाहिँ के भन्दाखेरि उसको डेडलाइन उसले तोकेको छ। तर निर्वाचन आयोगको त्यो स्पष्ट सिफारिसलाई लत्याउँदै खास राजनीतिक प्रयोजनका लागि नेकपा एमालेप्रतिको चरम पूर्वाग्रहबाट आधारित भएर उहाँहरू जे गर्दै हुनुहुन्छ यसको इतिहासमा हिसाब किताब हुनेछ। एउटा कुरा म यहाँलाई जानकारी गराउँ ऋषिजी, 2059 सालमा यसै गरी त्यति बेलाका स्थानीय निकायहरूको 5 वर्षीय म्याद सकिँदै थियो। देशमा द्वन्द्व उत्कर्षमा थियो। संयोग यस्तो पर्यो, त्यति बेला पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी प्रतिपक्षमा थियौँ। आज त्यही स्थिति दोहोरिएको छ 20 वर्षपछि। त्यति बेला हामीले अत्यन्त गम्भीरताका साथ प्रधानमन्त्रीलाई ध्यानाकर्षण गरायौँ। द्वन्द्व उत्कर्षमा छ। गाउँमा राज्यका निकायको उपस्थिति छैन, चौकीहरू उठेर सदरमुकाममा जम्मा भएका छन्। त्यहाँ राज्यको उपस्थिति कसैले देखाइरहेको छ भने निर्वाचित जनप्रतिनिधिहरूले मात्रै देखाइरहेका छन्। उनीहरूले जनतालाई थोरै भए पनि राहत, हौसला र संरक्षण गरिरहेका छन्। कृपया उहाँहरूको म्याद बढाउँ। तर उहाँले यसो हिसाब गर्नुभयो, एमालेका गाविस अध्यक्ष उपाध्यक्षहरूको, मेयर उपमेयर, जिल्ला विकास समिति हुन्थ्यो त्यति बेला, सभापति उपसभापतिको किन बढाउने भन्नुभयो। म्याद रिक्त भयो, चुनाव भएन। परिणाम गाउँ गाउँमा जनसरकारहरू बने। गाउँ गाउँबाट जनताहरू लखेटिनुपर्ने स्थिति सृजना भयो। हिजो शेरबहादुरले जे गल्ती गर्नुभयो द्वन्द्वलाई विस्तार गर्नको निम्ति, आज त्यति बेलाका तथाकथित जनसरकारहरूले गरेका जग्गाका लिखतहरूले हेर्नुहोस् त, रोल्पा रुकुम जाजरकोट जानुहोस् त, मान्छेहरूले कति दुःख पाइरहेका छन् भन्दाखेरि आज त्यसै गरी जनप्रतिनिधि त नियमावली र संविधान त बाज्य नै होइन प्रदीपजी। बाजिएको छैन। तपाईँले जुन धारा 225 भन्नुभएको छ, म तपाईँलाई अलिकति विस्तारमा भन्छु। हाम्रो स्थानीय तहका त्यो आफैमा एउटा सरकार हो, त्यसको 3टा भूमिका छ। एउटा त्यसको कार्यकारी भूमिका छ, एउटा विधायिकी भूमिका छ, एउटा त्यसको न्यायिक भूमिका समेत छ। धारा 215ले त्यसको कार्यकारी भूमिकाको कुरा गर्छ। पहिला मेयर उपमेयर, प्रत्येक वडामा 1जना वडा अध्यक्ष र 4जना सदस्यहरू चुनिन्छन्। त्यो एउटा कार्यपालिका बन्छ। त्यसमा केही सदस्यहरू थपेपछि समानुपातिक सहितको गरेपछि एउटा कार्यपालिका बन्छ। त्यो कार्यपालिका बनिसकेपछि त्यसले त सरकारको काम गर्ने भयो। त्यस पछाडि बन्नुपर्छ गाउँसभा या नगरसभा, नगरपालिका सभा, गाउँपालिका सभा, जसले विधायिकी काम गर्छ। धारा 225ले पहिला कार्यपालिका गठन भइसकेपछि कार्यपालिकाले मनोनयन गर्ने सदस्यहरू सहितको गाउँसभा या नगरसभाको कुरा गरेको हो। उहाँहरूले त्यो गाउँपालिकाको या नगरपालिकाको निर्वाचन गर्ने धारा 215 लगायतका दफाहरूलाई ओझेलमा पार्न खोज्नुभएको छ। उहाँहरूले 225 जो सभाको कुरा हो, संसद भनौँ न एक किसिमले, स्थानीय तहको, त्यसको मात्रै कुरा गर्नुभएको छ। त्यसबाट संविधानसँग ऐन बाजिएको छैन। सरकारले किन कानुनविदहरूसँग, संविधानविदहरूसँग परामर्श गरेर नियतको प्रश्न हो। तोक्नुपर्छ, समस्या छ, जटिलता छ, गाँटो फुकाउनु पर्छ कहीँ कतै होइन, सबभन्दा होइन, कहीँ कतै त्यस्तो समस्या छैन। उहाँहरूको नियतमा समस्या छ। नियत स्थानीय चुनाव पर लैजानु छ। उहाँहरूलाई एउटै डर छ, यो ढोडको उहाँहरूले चाहिँ खुट्टा राखेर यो गठबन्धन बनाउनु भएको छ नि। अब स्थानीय तहमा गएपछि त गठबन्धन त यो 753 ठाउँमा 6743 वडामा गठबन्धन सम्भव छ? छैन। माथि उहाँहरूले 5 जनाले चाहिँ हस्ताक्षर गर्नुभयो भने तलकाले मान्नेवाला छन्? छैनन्। गठबन्धनमा पुवाल पर्न त्यहीँबाट थाल्छ। पुवाल पर्न अनि अर्को, अस्ति प्रचण्डले अर्ली इलेक्सनको फन्डा किन फ्याँक्नुभयो भन्दा त्यो त एमालेकै एजेन्डा हो नि अर्ली इलेक्सन त। म आउँछु त्यसमा, म त्यसमा आउँछु। तर स्थानीय तहको कष्टमा होइन है, स्थानीय तहलाई फाइदा हुन्छ नि, किनभने इलेक्सन चाहनु भएकै हो। ऋषिजी, देशको संविधान र कानुनको परिपालना गर्ने सन्दर्भमा नाफा र घाटाको कुरा, फाइदा र नोक्सानको कुरा हेर्ने होइन। हामीले संविधान अनुसार मुलुक चले कि चलेन, नियम अनुसार, ऐन अनुसार मुलुक चले कि चलेन, विधिको शासन भयो कि भएन भन्ने हेर्ने हो। म त्यसमा आउँला, त्यसलाई हामी एकछिनपछि छलफल गरौँला।
उहाँहरूलाई डर के छ भन्दाखेरि पहिले स्थानीय चुनाव भयो भने एक एमाले राम्रो गर्छ, त्यो त प्रष्टै छ, किन हिजो पनि उहाँहरू त गठबन्धनमै हुनुहुन्थ्यो नि त। गठबन्धन हुँदा समेत रेणु दाहाललाई जिताउन, प्रचण्ड पुत्रीलाई जिताउन कति महाभारत भयो उहाँहरूलाई, मतपत्र च्यातेर चपाएर बत्ती निभाएर गर्नु नि त उहाँहरूले। त्यति गरेर बल्ल बल्ल जितेको स्थिति हो। आज त्योभन्दा हालत खराब छ। यो राजनीतिक उद्देश्यबाट प्रेरित भएर उहाँहरूले संविधान र कानुनमा खेलबाड गरिरहनु भएको छ एक, होइन। त्यस कारणले गर्दाखेरि कहीँ पनि बाजिएको छैन। बाजिएको उहाँको दिमाग बाजिएको छ, नियत बाजिएको छ। हिजो के भनेर तर्क गर्नुभयो उहाँहरूले, जनप्रतिनिधि निकाय खाली राख्न मिल्दैन। हामीले तपाईँले अघि जोड्नुभएको प्रश्नलाई पनि म यहाँनिर जोड्छु। हो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो, अर्ली इलेक्सनमा जाउँ भन्नुभयो। किन भन्नुभयो? 74 साल मङ्सिरमा भएको चुनावमा एमाले र माओवादी दुईटा गठबन्धन भएर हामी जनताको बिचमा गयौँ। हामीलाई मत दिनुहोस्, हामी देशमा स्थायित्व ल्याउँछौँ भनेर भन्यौँ। त्यो मतलाई पछि हामीले पार्टी एकतामा पनि रूपान्तरित गऱ्यौँ, तर त्यो एकता टिकेन। जनताले गठबन्धन भनेर भोट दिए, त्यो गठबन्धन टिकेन भनेपछि जनमत त खण्डित भयो नि। हामी अर्ली इलेक्सनमा जान खोज्दा के मात्रै भन्नु भएन उहाँहरूले? प्रतिगमन, संविधानमाथि आक्रमण, लोकतन्त्रले खान खोज्यो, लोकतन्त्र खान खोज्यो, हिटलर के मात्रै बाँकी राख्नुभयो। अनि आज कुन मुखले, कुन नैतिकताले उहाँ चाहिँ अर्ली इलेक्सनको कुरा गर्दै हुनुहुन्छ? कि त्यति सर्लकै कुराहरू पुछ्नु पऱ्यो नि त। मैले कान समाएर उठबस गर्नु पऱ्यो नि। मैले त्यति बेला केपी ओलीमाथि लगाएका आरोपहरू गलत रहेछन्, अर्ली इलेक्सन गर्नुपर्दो रहेछ। प्रचण्डको मुख मिलेको छ, कुरा मिलेको छ। अर्ली इलेक्सनमा जाऊ, एमाले संसद चल्न दिएन, अवरोध गर्यो, संसदीय व्यवस्था खत्तम हुने भयो, एमाले संसद डेडलक गर्न लाग्यो भनेर त उहाँहरूले जे हिजो करिब 6-8 महिनासम्म चाहिँ उहाँहरूले जे भनेर पुसदेखि लिएर चाहिँ जेठसम्म जे असारसम्म चाहिँ जे गर्नुभयो, त्यसका लागि उहाँहरूले जनतासँग क्षमा याचना गरेपछि मात्रै बल्ल उहाँहरूले अर्ली इलेक्सनको कुरा गर्न मिल्छ। जहाँसम्म नेकपा एमालेको कुरा हो, नाफाघाटाको हामी कुरा गरिरहेका छौँ। एमाले तयार छ अर्ली इलेक्सनको लागि आजको दिनमा, तर हामी तयार छौँ, जहिले चुनाव भए पनि फेस गर्न तयार। तर स्थानीय तहको निर्वाचन सार्ने अर्ली इलेक्सन वैशाखमा गर्नु हुन्न, मिल्दैन। सत्तारूढ गठबन्धनको प्रस्ताव, नयाँ प्रस्ताव प्रधानमन्त्री प्रचण्ड र माधव नेपाल, त्यो बिल्कुलै त्यसमा तपाईँहरूको सहमति हुन्छ? ठ्याक्कै भन्नुहोस्। के मिल्छ भन्दा यदि निर्वाचन आयोगले सक्छ भने वैशाखमा स्थानीय तहको चुनाव, जेठमा प्रतिनिधि सभाको चुनाव गराउन तयार हो उहाँहरू, हामी फेस गर्न तयार छौँ। तर स्थानीय तहको चुनाव जो कानुनले गर्नुपर्ने बाध्यकारी व्यवस्था छ, त्यसलाई पर सारेर नहुने चुनावको पछाडि उहाँहरू यसो गर्न किन गरिरहनु भएको छ भने, ल मानिलिनुहोस् एकैछिन एउटा हाइपोथेटिकल कुरा गरौँ। स्थानीय तहको चुनाव गर्नुपर्ने बाध्यता छ, त्यो चुनाव नगर्ने। अनि सर्वोच्च अदालतको संवैधानिक इजलासको असार 28 गतेको फैसला त स्ट्यान्ड बाई छ, त्यो त यथावत छ। त्यसले प्रतिनिधि सभालाई पूर्ण कार्यकाल पुरा गर्न दिनुपर्छ भन्छ। एउटा शर्तमा मात्रै विघटन हुनसक्छ, 76-5 अनुसार बनेको सरकारले विश्वासको मत पाएन भने मात्रै, नभए विकल्प रहेसम्म विघटन गर्न पाइन्न भनेको छ। विकल्प छ भनेर एकजना कोही मान्छे गइदिन्छ अदालतमा, अदालतले के मुद्दा लिन्छ, के फैसला गर्छ, यो त कसैले अनुमान गर्न सक्ने कुरा। एमाले मिलिसकेपछि त राष्ट्रिय सहमति हुन्छ, होइन? हामी त्यसमा सुन्नु न, सबभन्दा पहिले तपाईँ मिल्नु पर्यो क्या। काङ्ग्रेस र एमाले मिलिसकेपछि राष्ट्रिय सहमति हुन्छ देशमा, होइन? त्यही भएर हामीले काङ्ग्रेसलाई भन्दैछौँ, तपाईँहरू लोकतन्त्रमाथि हुने यस्तो हमलाको पछाडि नकुद्नुहोस्, तपाईँहरू बेलैमा सचेत हुनुहोस्। कि त अब प्रचण्ड सहितको गठबन्धनको एउटा अङ्ग हुँ भन्नु पऱ्यो नेपाली काङ्ग्रेसले। त्यसो हो, 5 दलीय एउटा संयुक्त मोर्चा हो, मोर्चाभित्र कोही एउटा घटक मात्रैमा रूपान्तरित भएछ काङ्ग्रेस भने हामीले कठै काङ्ग्रेस कुनै बेला 2/3 बिपी कोइरालाले 2/3 ल्याएको, 48 सालमा बहुमत ल्याएको, 56 सालमा बहुमत ल्याएको, देशमा लोकतन्त्रको नेतृत्व गरेको भन्ने पार्टी अब माओवादी एजेन्डामा विलिन हुन थालेछ। चित्तै बुझाउँला। होइन भने लोकतन्त्रमाथि यति ठुलो प्रहार हुँदा काङ्ग्रेस यसरी लतारिनु मिल्छ? केपी शर्मा ओलीको जित हुन्छ क्या अर्ली इलेक्सन अहिले भयो भने? जित र हारको प्रश्नै त्यो कुरा तपाईँले स्वीकार्नु होइन। संविधानले राष्ट्रिय सहमति कायम गर्ने, होइन? एकैछिन सुन्नु, अर्ली इलेक्सनमा जाने र कार्तिकमा स्थानीय तहको निर्वाचन मिल्दैन। पहिलो कुरा संविधान राष्ट्रिय सहमति हुन्छ, ठ्याक्कै भनिदिनुहोस् मलाई। त्यसमा हुँदैन, किनभने मैले एमाले तयार छैन। मैले बारम्बार भने स्थानीय तहको चुनाव पर सार्ने कुरामा हाम्रो कहीँ कतै पनि सम्झौता हुँदैन। अरू कुरामा हो भने स्थानीय चुनाव जेठ 5 भित्र त्योभन्दा अगाडि गर्ने, त्यो एउटा टुङ्गो गरिसकेपछि बाँकी कुरामा हो भने आउनु छलफल गरौँ, हामी तयार छौँ। त्यसमा स्थानीय तहको निर्वाचन र प्रदेश र सङ्घको निर्वाचन एकै चरणमा गर्ने
मिल्दैन। कति सम्भव त्यो पनि मिल्दैन। त्यसमा एमाले सहमत हुने कि नहुने? पहिलो अब फेरि होइन, अर्को कुरामा हामी सुन्नु, छलफल यसमा गरे सबभन्दा पहिले निर्वाचन आयोगलाई सोध्नु पर्यो। निर्वाचन आयोग के अरे निर्वाचन गराउनु त उहाँहरू हो। तपाईँलाई म 2-3टा कुराहरू व्यावहारिक हिसाबले भन्छु। नम्बर 1, निर्वाचन भनेको एकदम सरल हुनुपर्छ होइन। मतदाताले मैले कुन उम्मेदवारलाई कुन एजेन्डाका लागि मत दिँदैछु अथवा कुन पार्टीलाई मत दिँदैछु उसलाई थाहा हुनुपर्छ। अब तपाईँले स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको एकैचोटि चुनाव गर्ने भन्दै हुनुहुन्छ। एकजना मतदाताले कति ठाउँ छाप लगाउनुपर्छ थाहा छ? 11 ठाउँ छाप लगाउनुपर्छ। 5 खालका मतपत्रहरू हुन्छन्। स्थानीय तहको एउटा मतपत्र, प्रदेशमा प्रत्यक्षतर्फको एउटा, समानुपातिकको एउटा, प्रतिनिधि सभामा प्रत्यक्षतर्फको एउटा, समानुपातिकतर्फको एउटा, 5वटा मतपत्र 11टा ठाउँमा छाप लगाउनु पर्ने, मत सङ्केत गर्नुपर्ने। हामी मतदाताको विवेकलाई बन्धक बनाउँदैछौँ कि उनीहरूलाई स्वतन्त्र निर्णय गर्न दिँदैछौँ? यो व्यावहारिक हिसाबले पनि सम्भव हुँदैन। नम्बर 1। दोस्रो, चुनाव फरक फरक मितिमा भएको छ। स्थानीय तहको चुनाव एउटा मितिमा भएको छ, एउटा ऐन अन्तर्गत। प्रतिनिधि सभाको निर्वाचन एउटा मितिमा भएको छ, एउटा ऐन अन्तर्गत। प्रदेश सभाको निर्वाचन एउटा मितिमा भएको छ, एउटा ऐन अन्तर्गत। फरक फरक मितिमा फरक फरक ऐन र फरक फरक प्रावधान अन्तर्गत भएका चुनावहरूलाई तपाईँलाई सजिलो होला, तपाईँलाई चाहिँ सिट भागभन्डा गर्न सजिलो होला, आफ्ना मान्छेहरूलाई सेट गर्न सजिलो होला भनेर तपाईँको सुविधाका लागि कानुनहरू मर्दिनु पर्ने। निर्वाचन एकै चरणमा भयो भने देशमा आर्थिक व्यवधान पनि कम हुन्छ। कसरी अर्थतन्त्र सङ्कटमा छैन। होइन, अर्बौं रुपियाँ खर्च हुन्छ नि चुनावमा, त्यसलाई पनि हामीले कम गर्न सक्छौँ नि। त्यो पनि जनशक्ति एकैचोटि परिचालित हुन्छ देशभरि। सुन्नु न, त्यो हुँदैन। म तपाईँलाई एक एक गरेर म बताउँछु। नम्बर 1, मतदान अधिकृत त छुट्टा छुट्टै चाहिने होला कि एउटै मतदान अधिकृतले तिनटै चुनाव गराउँछ? यो त कानुनले पनि दिँदैन होला। अलग अलग मतदान अधिकृत चाहियो, अलग अलग कर्मचारीहरू चाहियो, अलग अलग मतपेटिकाहरू चाहियो, अलग अलग मतपत्रहरू चाहियो, अलग अलग चाहिँ के भन्दाखेरि यी सबै कुराका निम्ति बन्दोबस्तीका सामानहरू चाहियो। कहाँबाट कटौतीको कुरा गर्दै हुनुहुन्छ? झन् बढी चाहिन्छ। अहिले भएका निर्वाचन अधिकृतहरूले पुग्दैन अहिलेको हाम्रो प्रचलित ऐन अनुसार। त्यस कारणले खर्च कटौतीको कुरा पनि त्यो तफसिलको कुरा हो। खर्च कटौती हुने, मेन पावर एउटैले हुने, जनशक्ति एउटैले कसरी हुन्छ ऋषिजी? एउटै एकै पटक परिचालित हुन्छ नि त तिनै तहको निर्वाचनमा एकै सुन्नु एउटै न्यायाधीश जसलाई हामीले चाहिँ के भन्दाखेरि निर्वाचन अधिकृत तोक्छौँ, प्रमुख निर्वाचन अधिकृत, तिनटै तहको चुनाव गराउन मिल्छ र उसले? हाम्रा ऐनै फरक छन्। त्यसपछि यो चलिरहेको बहसको अन्तर्यमा जानुहोस् न। तपाईँ तफसिलमा जानुभयो कि? तर बहस त जारी छ नि त। तपाईँलाई थाहा छ माओवादी केन्द्रले पोस्टरमा आज भन्यो, बैठक राखेरै भन्यो, तिनै तहको निर्वाचन एकै चरणमा गराउनुपर्छ, मक्सिरमा गराउनुपर्छ, स्थानीय तहको निर्वाचन अहिले गराउन सकिँदैन, हुँदैन भनेर माओवादी केन्द्रले आज निर्णय गरिसक्यो। त्यही कुरा हो। उहाँहरू निर्वाचनलाई पर सार्ने, लोकतन्त्रका आधारभूत संरचनाहरूमा प्रहार गर्ने, पानी धमिल्याउने, माछा मार्ने, अस्थिरतामा खेल्ने उहाँहरूको उद्देश्य त्यही हो। त्यही भएर भनिरहेका छौँ उहाँहरू अलोकतान्त्रिक हुनुहुन्छ, लोकतन्त्र विरोधी बाटोमा हिँडिरहनु भएको छ। हाम्रो प्रश्न बनाएको त्यसमा हाम्रो देशमा छ नि तिनै तहको निर्वाचन एकै चरणमा हुँदैन भन्ने एमालेको बटम लाइन हो। एकदम त्यो व्यावहारिक असम्भव छ। निर्वाचन गर्ने जुन निकाय हो निर्वाचन आयोग, निर्वाचन तपाईँले गराउने होइन, मैले गराउने होइन। तपाईँ हामी त भाग लिने होला, तपाईँले पर्यवेक्षण गर्ने होला, म उम्मेदवार बन्ने होला। तर निर्वाचन आयोगले भनेको छ अहिलेको अवस्थामा छ नि दलहरूको बिचमा छलफल गर्नुपर्छ, सहमति गर्नुपर्छ, तर अनि मात्रै निर्वाचनमा जान सकिन्छ। मलाई त्यस्तो लाग्दैन। उसले स्थानीय तहको बारेमा निर्वाचन आयुक्तले भन्नुभएको छ के छलफल गर्नुपर्ने, उहाँलाई के प्रधानमन्त्रीसँग प्रचण्डसँग अनि प्रधानमन्त्रीले बोलाएपछि प्रमुख निर्वाचन आयुक्त जाने कुरा मैले अस्वाभाविक ठान्दिनँ। दलहरूलाई उहाँहरूले कसरी चिन्नुहुन्छ उहाँहरूले जान्ने कुरा भयो। त्यो संयन्त्रलाई उहाँहरूले कसरी चिन्नुहुन्छ, मान्यता दिनुहुन्छ थाहा छैन। तर निर्वाचन आयोगले पनि मुलुकको संविधान र कानुन हेर्ने हो। मैले बुझेसम्म निर्वाचन आयोगले प्रष्ट शब्दमा। तर आज प्रमुख निर्वाचन आयोग दिनेश थपलियाले प्रधानमन्त्री लगायत शीर्ष नेतालाई भेटेर भन्नुभएको छ त्यसो भए तपाईँहरूको प्रस्तावमाथि म छलफल गर्छु सबै पक्षसँग। त्यो थाहा छैन। अहिले म कुनै निर्णय गर्न सक्दिनँ भन्नुभएको छ। त्यो विषयमा मलाई थाहा छैन। उहाँले अन्यत्र छलफल गर्नु पनि मिल्दैन। उहाँहरू संविधान र कानुनले जे बाटो देखाएको छ त्यो बाटोमा उहाँहरू हिँड्ने हो। त्यो बाटो भनेको आउने जेठभित्रमा स्थानीय तहको चुनाव हिँड्ने हो। अरूले इलेक्सन गर्ने हो भने त्यो पोलिटिकल कुरा भयो। त्यसभन्दा अगाडि सर्वोच्च अदालतको त्यो चाहिँ परमादेश मार्फत आएको प्रतिनिधि सभा सम्बन्धी त्यो व्यवस्थामा
के भन्नुहुन्छ उहाँहरू त्यो बेग्लै कुरा भयो। अहिले हामी एकदम फोकस्ड भएर अगाडि आइरहेको स्थानीय तहको चुनावको बारेमा छौँ र स्थानीय तह चुनावलाई पर धकेलेर वर्तमान गठबन्धन सरकार जनताको सेवा सुविधा सम्बन्धी अधिकार, जनताको सिफारिस लगायतका यावत प्रश्नसँग सम्बन्धित अधिकार अब हामीले कानुनमा किटान गरेर लेखेका छौँ असार 10 गते बजेट आउनुपर्छ भनेर। कसले ल्याउँछ बजेट? स्थानीय प्रतिनिधिहरू भएनन् भने बजेट अलपत्र पार्ने, स्थानीय तहका कैयौँ विकास परियोजनाहरूलाई अलपत्र पार्ने, कर्मचारीहरूलाई जिम्मा दिने, कर्मचारी चलाउँछ 6 महिना। त्यसो भए उहाँहरू किन बस्ने त? मुख्य सचिवलाई चलाउनु दिए भयो नि त। शेरबहादुर देउवा किन बसिरहने? अर्को कोही किन बसिरहने? दिने नि उहाँहरूले पनि कर्मचारीहरूलाई। जनप्रतिनिधिहरूलाई रिक्त गर्ने उहाँहरूको योजना हो भने माथि पनि रिक्त गर्नुहोस् न त। त्यस्तो हुन्छ? हाम्रो संविधानले त्यो कुरा चिन्छ, त्यस्तो परिकल्पना गर्छ। एमालेले भन्दैमा हामीले निर्वाचन गर्नुपर्छ भन्ने छैन भने सत्तारूढ दलकै नेताहरूले भन्न थाले। होइन, एमालेले भनेको होइन, संविधानले भनेको। एमालेको लागि निर्वाचन गर्ने होइन अहिले स्थानीय तहको भन्ने पनि बहस जारी छ। कति फोबिया, कति डर, कति त्रास, राम राम, कति डर हो उहाँहरूलाई। चुनाव भनेपछि ठिक छ, भाग्नुहोस्, कहिलेसम्म भाग्नुहुँदो रहेछ हेरौँला नि त। जनताले यी सबै कुराको हिसाब किताब पनि राख्लान्। किनभने निर्वाचन पर सार्दाको परिणाम, निर्वाचनमा लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूमाथि खेलवाड गर्दाको परिणाम जनताले त्यसको पनि त सजाय देलान् नि, उचित हिसाब किताब गर्लान्। ऐन कानुन र संविधान संशोधन गरेर 5 दलीय गठबन्धनले तिनै तहको निर्वाचन मङ्सिरमा गराउने निर्णय गर्यो भने तपाईले के गर्नुहुन्छ त्यतिखेर? निर्वाचन आयोग पनि कन्भिन्स भयो। संविधान संशोधन गर्न सक्नुहुन्छ? उहाँहरूसँग त्यति सङ्ख्या छ? अध्यादेश ल्याएर पनि त उहाँहरूले त बाधा फुकाउ अध्यादेशबाट संविधान संशोधन हुँदैन, एक होइन। दोस्रो, हिजो उहाँहरूले के भने, केपी ओलीमाथि आरोप लगाउँदाखेरि अध्यादेशबाट देश चलाउन खोजेको भन्ने होइन। अनि आज आफूलाई चाहिँ पाएको पर्ने बित्तिकै फेरि अध्यादेशबाट देश चलाउन खोज्ने। त्यो अध्यादेश पनि कस्तो बेलामा ल्याउने हो भन्दा केही कुरा एकदम अप्ठ्यारो भयो, पार्लियामेन्ट बस्न नसक्ने अवस्था भयो। पार्लियामेन्ट त अहिले चलिरहेकै छ, खालि कोभिडका कारणले बैठक मात्रै स्थगन भएको, सेसन अन्त्य भएको छैन। कसरी ल्याउनुहुन्छ उहाँहरूले अध्यादेश? अनि संविधान के अरे ऐनमा प्रष्ट व्यवस्था भएको कुरालाई चाहिँ निष्क्रिय पार्न, निष्प्रभावी पार्नका लागि यो त मिल्दैन। तपाईँले चिन्नु भएको छ प्रधानमन्त्री शेरबहादुर देउवालाई, प्रचण्ड, माधव नेपाललाई, उपेन्द्र यादवलाई, बाबुराम भट्टराईलाई, चित्रबहादुर केसीलाई उहाँहरू मिलेर छ नि अहिलेको अवस्थामा मक्सिरमै गर्ने निर्वाचन भनेर प्रस्ताव आयो भने त्यतिखेर तपाईँहरूको मत के हुन्छ? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? एमालेको रणनीति के हुन्छ? मेरो प्रश्न। विरोध रहन्छ, आपत्ति रहन्छ, प्रतिवाद हुन्छ, जनता उत्रिन्छन्। उहाँहरूले थाहा पाइराख्नुपर्छ उहाँहरूले भने जस्तो गरी देश चल्दैन। केही समय उहाँहरूले झुक्याउनु भयो, केही समय मान्छेलाई त्यस्तो लाग्यो पनि कतिपय मान्छेहरूलाई। आज यो 6 महिनाको अवस्था हेर्नुहोस् त, देश कहाँ पुग्दैछ? हिजो प्रधानमन्त्रीले देशका नाममा सम्बोधन गर्नुभयो, राष्ट्रका नाममा बोल्नुभयो। उहाँ लिम्बियादुरा कालापानी बारेमा केही बोल्नुभयो? 24 लाख 25 लाख खोप हरायो, बोल्नुभयो केही? अर्थतन्त्रका सम्पूर्ण इन्डिकेटरहरूले रातो सङ्केत गरे, रातो बत्ती बलिरहेका छन्, बोल्नुभयो केही? खोप स्टोरमा छ, मान्छे खोप लाउनु पाइरहेको छैन, बोल्नुभयो केही? अनि देशका यावत समस्याहरूको बारेमा नबोलेर सत्तामा टिकिरहने कुरा मात्रै हो भने त्यो पनि कति दिन भन्ने कुरा होला। त्यस कारणले यो ढङ्गले अगाडि बढ्ने कुरामा हाम्रो सहमति रहन्छ। तर हिजो एउटा सहमति भएको छ उच्चस्तरीय राजनीतिक समन्वय समितिमा, अहिलेको अवस्थामा चुनाव मक्सिरमै गर्ने, तिनै तहको निर्वाचन, त्यसमा एमालेलाई कन्भिन्स गर्ने, एमालेसँग मिलेर जाने, एमाले सहमति खोज्ने। एमाले कन्भिन्स हुँदैन। उहाँहरूले कन्फ्रन्टेसनको बाटो, मुठभेडको बाटो, असहमतिको, द्वन्द्वको बाटो रोज्नु भएको भने त्यो उहाँहरूको छनौटको कुरा हो। एमालेले आफ्नो रणनीति बनाउँछ, होइन भने हाम्रो सिम्पल कुराहरू छन्। तोकिएको समयमा निर्वाचन होस्, संविधानको अक्षरशः परिपालना होस्, कानुन अनुसार मुलुक चलोस्, जित कसको हुन्छ, हार कसको हुन्छ, त्यो मतलबको कुरा भएन। उहाँहरू त 5 दलीय गठबन्धन एमालेलाई त टर्च बालेर खोज्ने भन्दै हुनुहुन्छ त माधव नेपालजीहरू। टर्च बाल्ने अवस्थामा पुर्याइदिनुहोस् न, किन भागिरहनु भएको छ चुनावबाट? उहाँहरूमा त्यत्रो विश्वास रहेछ, जनतामा वाहवाही रहेछ। स्थानीय तहमा तपाईँहरू बलियो हुनुहुन्छ अरे क्या? 5 दलीय गठबन्धनको निष्कर्ष। त्यसैले एमालेलाई कमजोर बनाउन पनि पहिला प्रतिसभाको इलेक्सन गर्ने, अर्ली इलेक्सन गर्ने, होइन भने तिनै तहको निर्वाचन एकै चरणमा गरेपछि त एमालेलाई ठेगान लगाउनु सक्छ। त्यो मिल्दैन। होइन, कसलाई ठेगान लगाउनुहुन्छ, आफै ठेगान लगाउनुहुन्छ कि के गर्नुहुन्छ, त्यतातिर पनि नजाउँ ऋषिजी।
म उहाँहरूको कुरामा धेरै प्रतिक्रियामुखी हुन पनि चाहन्न कि जे कुराको कुनै अर्थ छैन त्यसमा धेरै रियाक्सन मात्र। हामीले त चुनावको लागि त निकास त खोजेका छौँ नि, होइन? अनि सहमति त खोजेका छौँ होइन। मलाई बताउनुहोस् न, मलाई एकदम सिम्पल केही कुराको जवाब दिनुहोस्। कानुन प्रचलित ऐनमा स्थानीय तहको पदावधि सकिनुभन्दा 2 महिना अगावै निर्वाचन गर्नुपर्ने व्यवस्था छ। त्यो हिजो जसले संविधान बनाउनु भयो उहाँहरूले नै यो कानुन बनाउनु भयो, कुनै विरोधाभास छैन। दोस्रो, निर्वाचन गर्ने निर्वाचन आयोग उनले डेडलाइन समेत तोकेर प्रस्तावित मिति समेत तोकेर यहाँभन्दा पर जान मिल्दैन भनेर प्रश्न भनेको छ। मतदातावली तयार छ, अरू सबै कुराहरू उहाँहरू तम तयार भएर बस्नु भएको छ। निर्वाचन नहुनुपर्ने कारण के, नगर्नुपर्ने कारण के, गर्न नसकिनु पर्ने कारण के? त्यसो भने नालायक भएर उहाँहरू किन बस्नुहुन्छ सत्तामा? चुनावसम्म गर्न हितमा छ अरे तिनै तहको निर्वाचन मक्सिरमा गर्दाखेरि सबैलाई फाइदा हुन्छ। जनतालाई सेवा सुविधाबाट वञ्चित राख्ने मेरो एउटै प्रश्न छ, एकदम सिम्पल। यो सरकार जस्तो काठमाडौँ लगायतका ठाउँहरूमा वैशाख 31 गते चुनाव भयो। वैशाख 30 गतेदेखि उहाँहरूको म्याच सकिन्छ, अथवा कहिले उहाँहरूले शपथ ग्रहण गर्नुभयो त्यहाँदेखि म्याच सकिन्छ। त्यो रिक्ततामा काठमाडौँ महानगरभित्र कोही मान्छेलाई नागरिकताको सिफारिस गर्नु पर्यो भने र त्यो सिफारिस गर्ने जनप्रतिनिधि नभए बापत त्यो नागरिकताबाट वञ्चित भयो भने कसले जवाबदेही लिन्छ? यति गैर जिम्मेवार बन्न मिल्छ सरकारमा बसिसकेपछि उहाँहरू? त्यस कारणले यो उहाँहरूको एकदमै नितान्त अलोकतान्त्रिक, स्वार्थ प्रेरित, एमालेको पूर्वाग्रहबाट ग्रसित मानसिकताको कुरा हो। हामी त्यता नजाउँ। हामीले मुलुकलाई संवैधानिक र कानुनले निर्दिष्ट गरेको बाटोमा लैजानुपर्छ। नियमित रूपमा चुनाव हुनुपर्छ। चुनावमा जित हार हुन्छ, केही ठुलो कुरा भएन। त्यसो म एमालेको बटम लाइन चाहन्छु, प्रदीपजी तपाईँ पार्टीको महासचिव, शक्तिशाली व्यक्ति, त्यसो भए तिनै तहको निर्वाचन मक्सिरमा गर्न एमाले तयार छैन, मान्दैन? हामी मान्दैनौँ। स्थानीय तहको चुनाव जेठ 5 भित्र हुनुपर्छ जुन निर्वाचन। यदि भएन जेठ 5 भित्र भने, मैले अघि सत्तारूढ दलले गरेन भने त्यसमा हाम्रो प्रतिवाद हुन्छ, हाम्रो विरोध हुन्छ। शान्तिपूर्ण ढङ्गले हामी तपाईहरु सशक्त ढङ्गले त्यसको सशक्त ढङ्गले तपाईहरु प्रतिवाद गर्नुहुन्छ। त्यसो भए सडकमा आउनुहुन्छ सरकारको यो निर्णयको विरुद्धमा। स्थानीय तहलाई रिक्त राख्ने निर्णयको विरुद्ध हामी मात्रै आउँदैनौँ। 753वटै पालिकाका 6743 वडाका प्रतिनिधिहरू आउँछन्, किनभने उनीहरू जनताबाटै इलेक्टेड हुन्। उनीहरूलाई न काम गर्न दिने, न उनीहरूलाई चाहिँ के भन्दाखेरि उनीहरूको ठाउँमा अर्को कसैलाई ल्याउने जुन एउटा चाहिँ स्थिति बनाएर जनतालाई सेवा सुविधाबाट वञ्चित गर्ने जुन कुरा हुन्छ त्यसको एकदम स्ट्रङली प्रतिवाद हुन्छ। त्यसो भए चुनावमा चाहिँ भाग लिनुहुन्छ नि तपाईँहरू? चुनावबाट त ब्याक हुनुहुन्न नि, कहिलेको चुनाव? मक्सिरको चुनाव धेरै परको कुरा हो, त्यहाँ पुग्नै पाउँदैन। मैले भन्दैछु त यो सरकारले नाकको चालले चुनाव नगराइकन उपाय नै हुँदैन। हामी चुनावको घोषणा गर्न र चुनाव गराउन हामी बाध्य बनाउँछौँ। यति कुरा महामारीको बेला छ, जुलुस निकाल्न सक्नुहुन्न, तपाईँले विरोध प्रदर्शन गर्न गाह्रो छ। यही मौका पारेर सरकारले चाहिँ मक्सिरमा निर्वाचन गर्ने निर्णय गर्यो, तिनै त्यो गर्न मिल्दैन। त्यसको हरेक हिसाबले, कानुनी राजनीतिक सबै हिसाबले त्यसको प्रतिवाद हुन्छ, किनभने निर्वाचनलाई पर सार्न अहिलेको कानुनले कहीँ कतैबाट पनि ठाउँ दिँदैन। एमाले पार्टीले निर्वाचन चाहिँ बहिष्कार गर्दैन। हामी निर्वाचन गठबन्धनले मक्सिरमा तिनै तहको निर्वाचन गर्न धेरै परको कुरा हो। त्यति बेलासम्म त तपाईँको यो कार्यक्रममा म 3 चोटि आउँछु, त्यति बेला होइन। आज किन बताउनु? आज हामी वैशाख र जेठको कुरा गरौँ। आज वैशाख र जेठको कुरा गर्दा यो निर्वाचन यो सरकारले पर सार्न मिल्दैन, सार्यो भने यसको प्रतिवाद हुन्छ। बस त्यसो भए तपाईँले आन्दोलनमै जानुहुन्छ? त्यसको हामीले सरकारको निर्णय सशक्त प्रतिवाद गर्छौँ। प्रधानमन्त्रीसँग तपाईँहरूको छलफल भएको छैन? शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा कसरी जाने? अस्ति छलफल भयो, तर उहाँ यति साह्रो निरीह हुनुहुन्छ हाम्रो अनुमान थिएन। किनभने अहिले त ऋषिजी म मनको कुरा गरौँ, देशमा या यो गठबन्धनमा सरकारमा नेपाली काङ्ग्रेसलाई त मैले देख्नै छोडियो। किन काङ्ग्रेस त अरू कतिपयभन्दा अलिकति फरक पार्टी हो नि, उसँग हाम्रा गम्भीर मतभिन्नताहरू पनि छन्, हाम्रो मुख्य प्रतिस्पर्धी पनि हो। तर जे भए पनि देशको एउटा मुख्य पार्टी त हो नि त। तर कहाँ छ त्यो पार्टी? अनि यस्तो कुराहरूमा हेर्नु न, अस्ति एकजना मन्त्रीले बोल्नुभयो, खुलेआम नरसंहारको धम्की दिनुभयो। प्रधानमन्त्री
बिल्कुल प्रतिक्रियाविहीन हुनुहुन्छ। मौन हुनुहुन्छ मौन प्रधानमन्त्री, हुनुहुन्छ। कुनै पनि प्रतिक्रिया दिनुभएको छैन अहिलेसम्म। मैले त बहस गराएकै छु। हिंसाको हिमायती हो कि हिंसाका अगाडि उहाँ पनि गरुडको छाया पर्या हो कि भन्नुहुन्छ अझै सङ्क्रमणकालीन न्याय टुङ्ग्याउँछु भनेर। आँखा अगाडिको यति गम्भीर चाहिँ के भन्दा आपराधिक अभिव्यक्तिको बारेमा उहाँ कुनै एक्सन लिन सक्नुहुन्न नरसंहार गर्छु भनेर मन्त्री भन्दाखेरि भन्नुभयो रेवडी उहाँ यादवजीले। केही बोल्नुहुन्न। त्यसमा एमालेको पनि कडा प्रतिक्रिया आएन नि। एकदम हामी एकदम प्रश्न मन्त्रीलाई गरेका- बर्खास्त गर्नुपर्छ भन्ने एमालेको माग हो। छ एकदम हामीले स्पष्ट ढङ्गले म आफैले पनि भनेको छु। दोस्रो, देशको भनौँ न यो सरकारको दायित्व थियो सिङ्गो राष्ट्रले एक स्वरबाट भनेको लिपुलेक लिम्पियाधुरा कालापानी नेपाली भूभाग हो भनिसकेपछि त्यसलाई वार्तामा लगेर कुटनीतिक ढुङ्गाबाट यसलाई फेरि सडकको विषय बनाउनुपर्छ भन्ने म ठान्दिनँ। दुई देशको बिचको सम्बन्धलाई बिग्रिन नदिइकन तर स्ट्रङली आफ्नो राष्ट्रिय हितमा उभिएर बोल्नुहुन्न प्रधानमन्त्री। जयसिंह धामी उहाँकै क्षेत्रका, उहाँ डडेलधुराको दार्चुलाका चाहिँ नागरिक मारिए, बोल्नुहुन्न। अब अर्थतन्त्र हिजो उहाँले असाध्यै धेरै त्यस्तो झुटको सहारा लिनु हुँदैन थियो। देशको प्रधानमन्त्रीले झुट बोल्नु हुँदैन। होइन, उहाँले भन्नुभएको छ खस्केको अर्थतन्त्रलाई म सुधार्छु। खस्केको मात्रै हो र, खस्केको मात्रै हो र। यही हिसाबले जानियो भने देश त धेरै अप्ठ्यारो अवस्थामा छ ऋषिजी। उहाँले त के भन्नु पर्थ्यो भने हो अप्ठ्यारो छ, एकदमै गम्भीर छ अवस्था, तर म उपायहरू खोजिरहेको छु। त्यो सबभन्दा पहिले त यथार्थ स्थिति जस्ताको तस्तै उहाँले बताउनु पर्ने होइन, बताउनुहुन्न। के अब के अरे ज्योतिषले 7 चोटि प्रधानमन्त्री हुन्छस् भनेको छ, 5 चोटि भइहालियो, अझै 2 चोटि कसरी हुने भन्ने यति मात्रै उहाँको ध्याउन्ना हो कि देशप्रति कुनै जवाबदेही छ। म अरू सत्तामा रहेका अरू पार्टीहरूको बारेमा कुनै कमेन्ट गर्न चाहन्न, तर नेपाली काङ्ग्रेसको यो लेभलको निरीहता, नेपाली काङ्ग्रेस यसरी चाहिँ के भन्दाखेरि अरूका एजेन्डाहरूमा हिँडिरहेको कुरा नेकपा एमालेलाई पनि निको लागिरहेको छैन। यो यसले उहाँहरूलाई पनि नोक्सान गर्छ। त्यस कारणले गर्दा देश असाध्यै असहज अवस्थामा छ। राज्यका 3टै अङ्ग डिसफङ्सनल छन्। एउटा अङ्ग त तपाईँहरूले ध्वस्त पारिदिनु भयो नि त, हामीले पारिदिया हो र। पार्लियामेन्ट कसरी? तपाईँ पनि त आज जनताको प्रतिनिधि हो। एकदमै म तपाईँलाई आज तपाईँले प्रतिनिधि सभामा छलफल गर्न पाउनु भएन, जनताको एजेन्डा बहस गर्न पाउनु भएन। नपाउने स्थिति सिर्जना कसले गरिदियो? तपाईँले गर्नुभएको छ। कसरी? अवरोध त तपाईँले गर्नु बिल्कुल। जनतालाई तपाईँले सही कुरा बताउनुपर्छ। यसमा चाहिँ एकदम जस्ताको तपाईँसँग मेरो म तपाईँलाई असहमति छ। तपाईँको असहमति आफ्नो ठाउँमा होला। सन्तोष चल्न दिनुहोस्, मेरो आग्रह। सुन्नु न, साउन 3 गते प्रतिनिधि सभाको पहिलो बैठक, पुनस्थापित प्रतिनिधि सभाको पहिलो बैठक बस्यो होइन त। हाम्रो सर्वोच्च अदालतको परामर्शबारे गम्भीर असहमति थियो। त्यो असहमति त मैले साउन 3 गते आफै उभिएर के कुरामा चाहिँ हाम्रो असहमति छ त्यस दिन बोल्ने वक्ता पार्टीको तर्फबाट म थिएँ, मैले बोलेँ। साउन 3 गतेदेखि साउन 32 गतेसम्म 27-28 दिनसम्म, त्यसमध्ये कति दिन बैठक चल्यो मलाई ठ्याक्कै डेटा छैन। त्यो बेला अफगानिस्तानबाट अलपत्र परेका युद्धमा चाहिँ फँसेका नेपालीहरूलाई स्वदेश फर्काउनुपर्छ कसले आवाज उठायो? एमालेले होइन। जयसिंह धामीको विषय कसले उठायो? एमालेले होइन। विभिन्न ठाउँका बाढी पहिरो आदि इत्यादि साउन 32 गतेसम्म त यी सबै विषय उठाएर जीवन्त ढङ्गले प्रतिनिधि सभा त हामीले चलाएकै थियौँ त। हाम्रा असहमति थिए, असहमतिका बावजुद पनि हामीले चलायौँ। भदौ 23 गतेदेखि किन बैठक अवरुद्ध भयो? यो बारेमा चाहिँ सत्तारूढ दलहरूले सोच्नु पर्दैन? सभामुख उहाँ पार्टीको नेता हो कि सबैको साझा हो? पशुपतिनाथको मन्दिरभित्र जाँदा तपाईँको मनमा हरि होस् नहोस्, मनमा धर्म होस् नहोस्, जुत्ता त फुकाल्नुपर्छ त, मैले पनि फुकाल्नुपर्छ। बाहिर जे गर्नुहोस् हामीलाई केही मतलब भएन। तपाईँ त संस्कृति मन्त्री भइसकेका व्यक्ति हो नि त। बाहिर जे गर्नुहोस् केही मतलब भएन। तर सिंहदरबारको सभामुखको च्याम्बरमा पसिसकेपछि या चाहिँ आइसिसीमा संसद भवनमा पसिसकेपछि उहाँले पक्षपात गर्न मिल्दैन। उहाँले पक्षपात गर्नुभयो, उहाँले पदीय मर्यादा पालना गर्नु भएन। ठिक छ, सभामुखले गल्ती गर्नुभयो, तर एमालेले किन गल्ती गर्ने? उहाँले गल्तीको एहसास गर्नु पर्यो नि त। रियलाइज गर्नुहोस् न, आज जनतालाई आश्वस्त पार्नुहोस्। उहाँले सभामुखले गल्ती गर्नुभएको छ, तर एमाले जस्तो जिम्मेवार प्रतिपक्षले आज संसद चल्न दिएको भए शेरबहादुर देउवालाई अङ्कुश लगाउन सक्नुहुन्थ्यो। त्यो 3टा कुरामा पार्लियामेन्टमा बोलाएर बाटो पनि राख्नको लागि बाध्य पार्न सक्नुहुन्थ्यो एजेन्डाको बारेमा। ऋषिजी हामीले बाटो देखाएका छौँ नि त। 3टा काम मध्ये कुनै एउटा गर्नुहोस् न त। या सभामुखले ती 14 जना हामीले कारवाही गरेका सांसदहरूको सूची अहिले पनि टाँस्नुहोस्। त्यसको लिगल भ्यालु हुन्छ कि हुँदैन मलाई थाहा छैन। म कानुनी लडाइँमा मुद्दा मामिला जान खोजेको होइन। दलमाथि, दलका सांसदहरूमाथि दलीय नियन्त्रण हुनुपर्छ। दलले अनुशासनको कारवाही गर्न पाउनुपर्छ। सूचना टाँस्नुहोस्, बलियोदेखि चल्छ। होइन उहाँलाई गाह्रो भयो भने उहाँले सार्वजनिक रूपमा क्षमा याचना गर्नुहोस्। मैले
नेकपा एमाले विभाजनमा भूमिका खेलेँ, मैले त्यस्तो गर्नु हुँदैन थियो, मैले निष्पक्ष भूमिका खेल्न सकिनँ। सार्वजनिक रूपले क्षमा याचना गर्नुहोस्। सभामुखले के भन्दाखेरि तपाईँहरू संसद चल्न दिनु यही मैले यो दोस्रो भने नि त, या त उहाँले सूचना टाँस्नुहोस् 14 सूचना टाँस्न हतार हुनुहुन्न। ल दोस्रो त्यसो भने मैले गल्ती गरेँ, मैले एमाले फुटाउने एउटा कारक बने, यो मेरो गल्ती भयो, मैले पदीय मर्यादा अनुसार काम गरिनँ, मैले चाहिँ पदको सम्मान राख्न सकिनँ भन्नुहोस्। त्यसपछि एउटा पुनर्विचार हुनसक्छ। त्यसो पनि गर्न सक्नुहुन्न भने बाटो छोडिदिनुहोस्, अरू कोही आउँछ, मैले भन्नुभएको छ म किन राजीनामा दिनु, मलाई हटाउन महाभियोग प्रस्ताव ल्याए हुन्छ नि एमाले। त्यसकारणले धम्की दिनुभएको छ। त्यसकारणले यी 3टा कुराहरू छन्। यी 3टा मध्ये कुनै एउटा विकल्पमा सत्तारूढ दल जाओस्, गठबन्धन जाओस्, संसद चल्छ। तर संसद चलाउनु पर्छ प्रदीपजी, किन भन्दा होइन त्यसमा के दुविधा भयो र? त्यो त सबभन्दा मर्का त हामीलाई नै परिरहेछ। जनताका प्रतिनिधिहरूले आफ्नो कुरा राख्न पाएका सबभन्दा मर्का हामीलाई परिरहेछ। किनभने विधेयक बनाउनु पर्ने तपाईँहरूको दायित्व र जिम्मेवारी छ। पार्लियामेन्ट सामान्यतया संसद प्रतिपक्षको, सरकार सत्तापक्षको बनिन्छ। संसद चल्नु त प्रतिपक्षलाई सबभन्दा बढी खाँचो छ। तर ढोका थुनेर बस्नु भएको छ, भोटे तालसा लगाएर बस्नु भएको छ, चुकुल लगाएर बस्नु भएको छ, गर्ने के हामीले? होइन, प्रधानमन्त्री बालकोटमा पुगेर भन्नुभयो नि त केपी शर्मालाई भेटेर ओलीजी संसद। अनि ओलीजीले पनि केही भन्नुभयो होला नि त, प्रधानमन्त्रीजीले पनि केही भन्नुभयो होला, हाम्रो पार्टी अध्यक्षले पनि केही भन्नुभयो होला। त्यो अध्यक्षले भनेका कुरा चाहिँ प्रधानमन्त्रीले सम्बोधन गरिदिनुहोस् न त। उहाँहरू दुईजनामा के कुराकानी भयो मैले भने त, ती डिस्क्लोज अहिले म गर्न चाहन्छु। म एउटा निष्कर्ष बताइदिनुहोस् आज। हामी चाहन्छौँ ऋषिजी, म अलिकति फरक एङ्गलबाट जान्छु। हामी चाहन्छौँ अरू मामलामा हामी एमाले र काङ्ग्रेस प्रतिस्पर्धी हौँ। सरकार उहाँहरूले चलाउनुहोस्, हामीलाई कुनै कर्के आँखाले हेर्नु पनि छैन त्यतातिर। हामी नयाँ निर्वाचन मार्फत मूल ढोकाबाट आउँछौँ, जसकेलाबाट हामीलाई सरकारमा जानु छैन, उहाँहरू नै जानुहोस्। तर केही विषयहरू यस्ता छन् देशका जसमा मुख्य दलहरू, खास गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। 4वटा कुरा भन्छु। 1, लोकतन्त्रका आधारभूत संरचनाहरू खलबलिन थाले। न्यायालयमा हडताल छ, संसद ठप्प छ, कार्यकारी जस्तो छैन, सरकार जस्तो छैन। राज्यका 3टै अङ्ग फेलियर हुनु भनेको त राष्ट्र नै असफलताको दिशातिर जाने हो। त्यसकारणले संविधानको रक्षा र यो लोकतन्त्रको रक्षा एजेन्डा नम्बर 1। दोस्रो, मुलुकको बाह्य सम्बन्धमा दरारहरू आउन थालेको छ। नेपाल नजानिदो गरी भूरान्तिक द्वन्द्वतिर फस्न थालेको छ। नम्बर 2, राष्ट्रिय हितको रक्षा। नम्बर 3, मुलुकको अर्थतन्त्र धेरै अप्ठ्यारो अवस्थामा छ, धेरै नै अप्ठ्यारो अवस्थामा छ। तपाईँले प्रधानमन्त्रीले अलिकति सङ्कटमा परेकोलाई, अलिकति खस्किन लागेकोलाई सङ्कटमा परेको छ, म बिस्तारै सुधार्छु, त्यसले पुग्दैन, सुधार्न सकिन्छ। तेस्रो, मुलुकको यो एकदमै बिग्रिन लागेको अर्थतन्त्र र चौथो, मुलुकको शान्ति सुरक्षा। यी 4वटा मेजर प्रश्नहरूमा मुलुकका मुख्य राजनीतिक दल, खास गरेर त्यसमा पनि एमाले र काङ्ग्रेसको बिचमा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यसमा सहमतिको सङ्केतहरू कति देख्नु भएको छ? छलफल दुईजना नेताहरूको छलफल एकदम व्यापक रूपमा भएको छ। तर त्यो छलफल र अस्ति, हिजो, आज जे भइरहेको छ नि, शेरबहादुर जुन एजेन्डामा हिँड्न खोज्नु भएको छ प्रधानमन्त्रीज्यू, त्यो छलफल र उहाँको यो व्यवहार त मेल खाएन। त्यस्तो बालकोटमा एउटा सहमति भएको थियो, त्यसलाई प्रधानमन्त्री सहमति भन्दा पनि म के भन्छु भने नि, एउटा अन्डरस्ट्यान्डिङ, 2टा मुख्य दलहरू मुलुकका मुख्य प्रश्नहरूमा सबै कुरामा हाम्रो सहमति हुँदैन। तपाईले जसरी 4वटा विषयवस्तु उठान गर्नुभयो, यी विषयवस्तुमा शेरबहादुर देउवा र केपी शर्मा ओलीको सहमति सकारात्मक ढङ्गले छलफल भयो र छलफल अगाडि बढाउँदै जाने भन्ने पनि कुराकानी भएको थियो। तर छलफल अगाडि त्यहाँ कतै पनि चुनाव पर धकेल्ने, चुनाव हुन नदिने, त्यो कुरा भन्ने चाहिँ त्यस्तो त कुनै कल्पनै गरिएको थिएन। तर जुन बाटोमा प्रधानमन्त्री हिँड्नु खोज्नुभयो, उहाँले त सहमति खोजे जस्तो त देखिएन। हामी चिन्तित छौँ त्यसमा, तर पनि हामी प्रधानमन्त्रीसँग फेरि पनि छलफल गर्न तयार छौँ। यी 4वटा प्रश्नहरू देशका मुख्य प्रश्नहरू हुन्। अरू तफसिलका हुँदै जालान्, सरकार चलाउनु होला, के गर्नु होला, के मतलब भएन हामीलाई। मुख्य यी 4वटा कुराहरू, देशको संवैधानिक संरचना नै खलबलिन थालेको स्थिति छ, अर्थतन्त्र धराशायी हुन थालेको छ, बाह्य सम्बन्धहरू बिग्रिँदै गएर मुलुक भूरान्तिक द्वन्द्वमा फस्न थालेको अवस्था छ र यसले अन्य पक्षहरूमा समेत शान्ति सुरक्षा, सामाजिक सम्बन्धहरूमा समेत अहिले के स्वरहरू जसरी सुनिरहनु भएको छ तपाईँले, फेरि एकचोटि सुसुप्त भएका सामाजिक ती तनावहरूलाई फेरि चाहिँ बढाउन, हुर्काउन केही मान्छेहरूले लागिरहेको सङ्कटमा छ। आज समस्याको भुमरीमा हामी फसिसकेका छौँ प्रदीपजी।
तर यो बेलामा छ नि एमाले पनि उम्कन मिल्दैन है। होइन उम्केकै छ एमाले हुनु पनि त। गम्भीर हुनुपर्छ, संवेदनशील हुनुपर्छ। तपाईँले त भनिरहनु भएको छ आगामी सरकार एमालेको नेतृत्व बन्छ भनेर। केपी शर्मा ओलीले त भन्नुभएको छ म सिंहदरबारमा छ नि अब जसरी प्रवेश गर्छु नि मूल ढोकाबाट भन्नुभएको छ नि उहाँले। अनि संसद अवरोध त्यही त गरेर त्यसो गर्नका लागि 14 जना सांसदलाई कारबाही गरेपछि मात्रै हामी संसद चल्न दिन्छौँ भनेर तपाईँहरूले चाहिँ शर्त राखेर के फाइदा हुन्छ? माधव नेपालले 6 महिना सांसद भएर तपाईँहरूलाई के आपत्ति? होइन अब प्रश्न 6 महिना होइन छोडिदिनुहोस् अब। होइन 6 महिना होइन उहाँले जुगान्तर घामजुन रहेसम्म हुनुहोस् न हामीलाई आपत्ति भएन, तर आफ्नो पौरखबाट हुनुहोस्। एमालेको चुनाव चिन्हबाट लड्ने, सूर्य चिन्हबाट लड्ने, मतदातासँग एमालेलाई भोट देऊ भन्ने, अनि त्यो भोट लगेर काङ्ग्रेसको रुखको फेदमा हाल्न मिल्छ? त्यो ढङ्गले अनैतिक ढङ्गले राजनीति गर्न मिल्छ? मिल्दैन। त्यस कारणले त्यो विषयमा प्रष्ट ढङ्गले सभामुखले आफ्नो एउटा निर्णय दिनु पर्यो। निर्णय दिन सक्नुहुन्न, मैले गल्ती गरेँ त भन्नु पर्यो। गल्ती गरेँ पनि नभन्ने उहाँले। सभामुखले गल्ती गरी भनेर भन्दाखेरि संसद चल्छ। त्यस पछाडि हामी नयाँ ढङ्गले एमाले तयार हुन्छ संसद चलाउन। हामी नयाँ ढङ्गले नयाँ ढङ्गबाट एमाले अगाडि बढ्छ। त्यसो भए अब एउटा निष्कर्ष पुग्नु। अहिलेको अवस्थामा 5 दलीय गठबन्धनले एउटा शर्त अगाडि सार्यो, एमाले संसद चल्न दिन्छ भने, संसद चल्छ भने ऐन कानुन बनाउनु पर्छ, विधेयक अधिवेशन हो यो। हामी वैशाखमै स्थानीय तहको निर्वाचन गराउन तयार छौँ, तर एमाले संसदमा शर्त राखेर अवरोध गर्न पाउँदैन भने तपाईँहरू के गर्नुहुन्छ? होइन त्यो शर्त होइन संसद चल्ने शर्त मैले अघि नै संसद चल्न नदिएको कारणले गर्दा स्थानीय तहको निर्वाचन उनीहरूले वैशाखमा गर्न चाहेका छैन। होइन होइन उनीहरूको बटम लाइन त्यही छ। संसदको अहिलेको चाहिँ अवरोध र स्थानीय तहको चुनावको बिचमा कुनै साइनो सम्बन्ध छैन। तर सत्तारूढ गठबन्धनको शर्त छ। वैशाख या संसद चल्न नदिने एमालेले बन्द बनाउने अवरोध गर्ने। वैशाख यो सौदाबाजीको कुरा हो र, लेनदेनको कुरा हो, यो कुनै लेनदेनको कुरा हो। त्यस कारणले गर्दा यो चाहिँ के भन्दाखेरि संसद अवरोध एउटा कारणले भएको छ, मूलतः सभामुखको भूमिकाका कारणले भएको छ। उहाँले त्यो भूमिका त्यसमा हामीले भनेका कुराहरू सम्बोधन हुनु पर्यो। स्थानीय तहको चुनावको निम्ति कुनै कानुनी जटिलता छैन, कुनै कानुन संशोधन गर्नु पर्दैन, ऐन कानुन बनाउनु पर्दैन, नयाँ कानुन चाहिँदैन संसदमा छलफल गर्नु। स्थानीय तहको चुनावको लागि अरू धेरै कुराहरूका लागि कानुन चाहिन्छ। धेरै कुराहरूका लागि हामीले भनौँ न यो एसिड पीडितहरूका चाहिँ निम्ति कानुन अध्यादेशलाई कानुन बनाउनु पर्ने छ। अरू थुप्रै चिजहरू छन्, नागरिकता अलपत्र परेको छ, कोरोना रोकथाम र नियन्त्रणको लागि अरू थुप्रै कुराहरू गर्नुपर्ने छ, संकल्प प्रस्ताव ल्याउनु पर्ला, समस्या छ। थुप्रै कुराहरू छन्। त्यसका लागि संसद मरिरहेका खुल्नुपर्छ, त्यसका लागि संसद खुल्नुपर्छ, एउटा कुरा हो। तर स्थानीय चुनावका लागि संसद खुल्नु पर्दैन, एक। नम्बर 2, स्थानीय चुनाव के अरे संसद खुल्नका लागि हाम्रो जे मुख्य भनाइ छ सभामुखको भूमिकाको बारेमा, त्यसबारेमा चाहिँ प्रश्न हुनुपर्छ। भारतसँग हाम्रो सीमा विवाद छ, लिम्बिया लिपि र कालापानी नेपालकै हो प्रदेशजी। तर तपाईँहरूले छ नि चीनले अहिलेसम्म नाकाबन्दी गर्दाखेरि एक शब्द पनि बोल्नु भएन। यसलाई त नाकाबन्दी भन्नु मिल्दैन, बाहिर त्यही चर्चा छ। बाहिर चर्चा नेपालको छ नि आजको अर्थतन्त्रलाई ध्वस्त पार्ने काम। सुन्नुहोस् न, म तपाईँलाई एकदम प्रष्ट बताउँछु नि त। पोहोर साल डिसेम्बर लास्टतिरबाट कोरोना सुरु भयो चीनमा। सबभन्दा पहिले तातो पानी र रसुवागढी नाका बन्द गरेको नेपालले हो। यो कुरा म तपाईँलाई केही तथ्यहरू भन्छु। उता कोभिड भइसकेपछि यताबाट हामीले नाका बन्द गऱ्यौँ। अब त्यसले चीनमा के प्रभाव पर्यो, चिनीहरूले कसरी एकैछिन पख्नु न, एकैछिन पख्नु, होइन त्यस्तो होइन। त्यस पछाडि यता बन्द भयो, यता फेरि कोभिड बढेपछि स्वाभाविक रूपले चीनले पनि बन्द गर्ने भयो। त्यस पछाडि हामीले सघन छलफल गऱ्यौँ। म आफै रसुवागढी नाकाको चाहिँ भ्रमण गरेको छु, त्यहाँ पदाधिकारीहरूसँग कुराकानी गरेको छु। तातापानीमा म पटक गएको छु, मैले वाङीसँग टेलिफोन कन्भर्सेसन गरेको छु। यहाँको हाम्रो वाणिज्य मन्त्रालयले, यहाँको हाम्रो परराष्ट्र मन्त्रालयले, अर्थ मन्त्रालयका संरचनाहरू, यहाँको राजदूतहरू, यहाँ हाम्रो तत्कालीन परराष्ट्र सचिवहरूले धेरै राउन्ड कुराकानी गरिसकेपछि अनि त्यति बेलासम्म तपाईँलाई याद होला 1200 भन्दा बढी कन्टेनरहरू केरुङमा रोकिएका थिए। हामीले त्यसो भए क्लियर गऱ्यौँ, समय लाग्यो, क्लियर गऱ्यौँ, नोक्सान भयो। कन्टेनरहरू छ नि त, केरुङमा पनि छ। अहिले त्यसरी रोकिएको छैन, अहिले त्यसरी रोकिएको छैन। उताबाट आउने कुरामा समस्या छैन, उताबाट आउनेमा समस्या छैन, यताबाट जाने खास गरेर हाम्रो निर्यातमा त्यसले प्रभाव पारेको छ। र मैले अरू सार्वजनिक कार्यक्रममा पनि भनेको छु, मैले चाहिँ सरकारका साथीहरू खास गरेर कर्मचारी साथीहरूलाई भनेको छु, अनेकौँ संरचना छन्, संयन्त्रहरू छन् चीनसँग हाम्रो। यहाँ हाम्रो परराष्ट्र सचिव र चिनिया राजदूत रहेको एउटा संरचना छ, 2 वाणिज्य मन्त्रालय बिचको संरचना छ, परराष्ट्र मन्त्रालय बिचका संरचनाहरू छन्। ती सबलाई एक्टिभेट गरेर कोभिडको बेलामा पनि
आपूर्ति रोक्न मिल्दैन। तर यो चीनले आपूर्ति रोकिरहेको रोकेको छैन, ढिलासुस्ती भएको छ। यो ढिलासुस्ती छ। एमाले हुनुहुन्न। यसबारेमा बोल्यो, किन चीनलाई नबोल्नु? भन्यो, किन नबोल्नु? चीनसँग एमालेले चाहिँ कति डायलग गर्यो। तपाईँले एकचोटि स्वास्थ्य के अरे परराष्ट्र तपाईँ मन्त्रालयमा परराष्ट्र मन्त्री हुँदाखेरि बोल्नुभयो, अहिले त तपाईँहरूको बटम लाइन आएन नि। होइन, त्यही हो, गर्नुपर्ने नै त्यही हो, बाटै त्यही हो, बाटै त्यही हो। कहीँ कतै पनि कोभिडको बेला होस् या अरू कुनै महामारीको बेला सेवा र वस्तुको आपूर्तिमा तलमाथि हुनु हुँदैन। अन्तर्राष्ट्रिय ट्रेड स्मुथली चल्नुपर्छ। ठिक छ, त्यसमा उहाँहरूका सुरक्षाका मापदण्डहरू पालना गर्ने कुरामा सबैले गर्नुपर्छ, केही कुरा भएन। तर रोक्न मिल्दैन। त्यो कुरामा सरकारले सिरियसली कुराकानी गर्नु पर्यो। एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्थ्यो, कतिचोटि- तर आज आएर कतिचोटि धेरै तपाईँ कुरा गर्नु यो विषयमा। युटर्न हुनुभयो प्रदीपजी। बिल्कुल युटर्न भएका छैनौँ। एमाले ब्याक भयो एमसीसी बाट। छैन, केही पनि ब्याक भएको छैन, ब्याक पनि भएको छैन, फरवार्ड पनि भएको छैन। हामीले सरकारले के गर्छ प्रतीक्षा मात्रै गरिरहेका छौँ। गर्नुपर्ने सरकारले होइन, तपाईँ परराष्ट्र मन्त्री हुँदाखेरि एमसीसी पारित गर्नुपर्छ भने तपाईँले होइन, मैले होइन त्यसमा मैले त्यो कुरा सबैलाई थाहा छ नि। मैले केही अन्यथा भनेको छु? मैले कुनै त्यसबारेमा मैले त्यो तपाईँ भनेर यस्तो परराष्ट्र मन्त्री हो, वासिङ्टन डिसीमा गएर छ नि सम्झौता गर्ने। भारत मात्र होइन, चीन मात्र होइन, अमेरिकाको विदेश मन्त्रीसँग एउटा कुरा लन्च खान एउटा कुरा तपाईँ त रेकर्ड गरेर डिसीमा राख्नुहोस् है। गएर। एउटा कुरा चाहिँ तपाईँले लेखेर राख्नुहोस्। म यो गठबन्धनका नेताहरूको जस्तो अवसरवादी मान्छे होइन, जसले डिसीमा गएर सम्झौता गर्छन्, एमसीसी सम्झौता गर्छन्, 5 वर्षपछि आएर सम्झौता ठिक थियो कि थिएन झस्ल्यास आँखा बिउजेर त्यस पछाडि कार्यदल बनाउँछन्। म त्यस्तो मूर्ख मान्छे होइन है। यो ढङ्गको चाहिँ बेकुफी नेकपा एमाले गर्दैन। यो सरकारको जिम्माको कुरा हो। सरकारले पहिले पार्लियामेन्टमा ल्याओस् न त। पार्लियामेन्टमा ल्यायो भने एमाले साथ दिन्छ। त्यसपछि एमाले साथ दिनुहुन्छ। जे भन्नुपर्छ त्यति बेला भन्छौँ, पार्लियामेन्टमा भन्छौँ। त्यसो पार्लियामेन्टमा आयो भने एमाले ब्याक हुँदैन, युटर्न हुँदैन। एमाले एमसीसी पारित गराउन आफ्नो नीतिमा उसले कहीँ पनि परिवर्तन गरेको छैन। तर यो सरकारको जिम्माको कुरा हो। सरकार कस्तो छ? उहीँ ज्ञानेन्द्रबहादुर कार्की मेरो मित्र पनि हुनुहुन्छ, नाम लिनुपर्ने किन भयो भने उहाँको पदको निम्ति मैले नाम लिएको। अर्थमन्त्री हुँदा एकदम ठिक थियो भनेर उहाँले सही गर्नुहुन्छ। सरी, उहाँले सुन्नुभयो भने व्यक्तिगत रूपमा भनेको नभन्नु होला, मैले त्यो पदलाई भने हो। आज संसार मन्त्री हुनुहुन्छ अनि कार्यदल बनाउनुहुन्छ, ठिक थियो कि थिएन भनेर। यो तमासा देशले यस्तो तमासाले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि के हुन्छ? नेपाललाई मान्छेले के बुझ्छन्? हस्ताक्षर गर्ने नै कार्यदलमा बसेर ठिक थियो कि थिएन भन्ने कुरा। तपाईँ त नेपाल अमेरिका सम्बन्ध राम्रो हुनुपर्छ भन्ने व्यक्ति एकदम हो। म कहीँ कतै वासिङ्टन डिसीमा गएर हस्ताक्षर गरेको हो तपाईँले। के हस्ताक्षर? दुई देशबीचको सम्बन्धलाई अगाडि बढाउनको लागि के हस्ताक्षर? होइन, दुई देशबीचको सम्बन्धलाई अगाडि बढाउनको लागि के हस्ताक्षर भन्नु न मलाई। राम्रो मैले त थाहा पाइनँ, ऋषिजीले थाहा पाउनु बाहिर भएको चर्चा छ। के भयो। हस्ताक्षर? प्रदीपजीले पनि सम्झौता गरेर के आउनुभयो रे, के धेरैले हस्ताक्षर भने। रहेछ मलाई बताइदिनु न। मैले त थाहा छैन। मैले त भिजिटर्स बुकमा हस्ताक्षर गरेँ। अरू कुनै हस्ताक्षर गर्नु भयो तपाईँले अमेरिकासँग? देशबिचमा सम्बन्धहरू कसरी अगाडि बढ्छन्, दुई देशको सन्धि कसरी हुन्छ, सम्झौता कसरी हुन्छ, समझदारी पत्रमा कसरी हस्ताक्षर हुन्छ, यति ऋषिजीलाई पनि थाहै होला। क्याबिनेटले निर्णय नगरिकन, संसदलाई जानकारी नगराइकन कुनै मन्त्रीले चाहिँ कुनै विषयमा हस्ताक्षर गरेर आउँछ? सहमति गरेर आएको पनि होइन तपाईँ अमेरिकासँग? होइन, राम्रो सम्बन्ध बनाउनुपर्छ भन्ने सहमति त एकदम गजब हो नि। म र माइक पोम्पियोको बिचमा गजब हामीले कुराकानी हो, यथार्थ हो। दुई देशको बिचको सम्बन्ध आज पनि अगाडि बढाउनुपर्छ। यसमा कुनै अरू कुराहरूले यसलाई भूरान्तिक विषय बनाउनु पनि हुँदैन भन्ने म ठान्छु। राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर नेपालले भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध, अमेरिकासँगको सम्बन्ध, युरोपियन युनियनसँगको सम्बन्ध, सबै मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई राम्रोसँग अगाडि बढाउनुपर्छ। शर्त एउटै हो, राष्ट्रिय हित केन्द्रबिन्दुमा हुनु पर्यो। थ्याङ्क यू सो मच प्रदीप ग्यावालीजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार। Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।